हेलो एभ्रिवन, नमस्ते। आज म साउथ कोरियन मुभी अ मोमेन्ट टु रिमेम्बर को एक्सप्लेन गर्नेछु। यो मुभीको आइएमडिबी रेटिङ 8.2 रहेको छ। यो कोरियन लभ स्टोरी मुभी मध्ये सबैभन्दा उत्कृष्ट लभ स्टोरी मुभी मानिन्छ। मुभीको सुरुवातमा एउटी केटीलाई देखाउँछ जसको नाम सुजिन हुन्छ। ऊ रेलवे स्टेसनमा आफ्नो बोयफ्रेन्डलाई कुरेर बसेकी हुन्छे। उसको हातमा दुईवटा टिकट पनि हुन्छ। वास्तवमा ऊ बोयफ्रेन्डसँग घर छोडेर जान खोजेकी हुन्छे, तर लामो समयसम्म कुरेर बस्दा पनि उसको बोयफ्रेन्ड आउँदैन। सुजिनलाई एकदम दुःख लाग्छ। ऊ धेरै रुन्छे। त्यसपछि सुजिन एउटा डिपार्टमेन्ट स्टोरमा जान्छे। त्यहाँबाट एउटा कोल्ड ड्रिङ्क लिएर काउन्टरमा राख्छे अनि ऊ बाहिर आउँछे। बाटोमा हिँड्दै गर्दा उसलाई याद आउँछ, मैले पैसा त दिएको थिएँ तर कोल्ड ड्रिङ्क त त्यहीँ बिर्सेछु। ऊ फेरि डिपार्टमेन्ट स्टोरमा गएर ढोका खोल्छे। त्यत्तिकैमा एउटा केटा भित्रबाट बाहिर आउँदै थियो। उसको हातमा त्यही कोल्ड ड्रिङ्क हुन्छ जुन केही टाइम अगाडि सुजेनले किनेकी थिए। उसले काउन्टरमा हेर्छे, त्यहाँ कोल्ड ड्रिङ्क हुँदैन। उसलाई लाग्छ त्यो कोल्ड ड्रिङ्क मेरो हो। त्यसपछि उसको हातबाट कोल्ड ड्रिङ्क खोसेर उसकै अगाडि पिएर त्यहाँबाट निस्कन्छे। त्यो केटाले सुजिनलाई अचम्म मानेर हेरिरहन्छ। त्यसपछि सुजेन बसमा चढ्छे। जब टिकट किन्नको लागि ब्याग खोल्छे, त्यहाँ उसको पर्स नै हुँदैन। ऊ फेरि त्यही स्टोर रुममा गएर हेर्छे, त्यहाँ काउन्टरको मान्छेले उसको कोल्ड ड्रिङ्क अनि पर्स उसकै अगाडि राखिदिन्छ। उसले भन्छ, तिमीले यसलाई यहीँ बिर्सेर गएकी थियौ। सुजिनले थाहा पाउँछ त्यो कोल्ड ड्रिङ्क त उसकै रहेछ भन्ने। ऊ बाहिर आएर हेर्छे, तर त्यो केटा त्यहाँ कतै हुँदैन। सुजिन घरमा आउँछे। उसको बहिनीले त घरबाट भाग्न भनेर गएकी हैनस् कि त्यो केटाले तँलाई छोडेर गयो, पक तँलाई अब ड्याडले मार्नुहुन्छ भन्दै जिस्काउँछे। अर्को सिनमा देखाउँछ सुजिन फ्यामिलीसँग डिनर गर्दै थिए, तर उसको ड्याडले उसलाई केही भन्दैनन्। अर्को दिन सुजिन आफ्नो ड्याडसँग कन्स्ट्रक्सन साइडमा जान्छे। उसको ड्याड कन्स्ट्रक्सन साइडको सिइओ थिए। उनले भन्छन्, मलाई खुसी लागेको छ किनकि मेरी छोरी आज मसँग घुम्न जाँदैछ। सुजिनले भन्छ कि हजुर मसँग रिसाउनु भएको छैन? ड्याडले भन्छन्, नाइ, मैले तिमीलाई माफ गरिदिए। तिमी अब लाइफको नयाँ सुरुवात गर। उनीहरू कुरा गर्दै कन्स्ट्रक्सन साइडमा पुग्छन्। त्यहाँ बाहिर धेरै धुलो हुन्छ। सुजिनले भन्छ, म यही कारमा बस्छु। त्यसपछि उसको फादर माथि काम हेर्नको लागि जान्छन्। त्यहाँ एउटा केटा कम्पनीको सुपरभाइजरसँग आर्ग्युमेन्ट गरिरहेको हुन्छ। जब सुजिनको ड्याड त्यहाँ पुग्छन्, सुपरभाइजरले भन्छ, यसले हामीलाई यहाँ मसला हाल्न दिएको छैन। त्यो केटाले भन्छ, यो पिल्लर त्यति बलियो छैन कि आज मसला हाल्ने। यदि आज हामीले मसला हाल्यौ भने चाँडै नै भत्किनेछ भन्छ। सुजेनको ड्याडले सोध्छन्, तिम्रो नाम के हो? त्यो केटा रिसाएर भन्छ, हजुरलाई मैले 30 चोटि भनिसके होला। त्यसपछि ऊ त्यहाँबाट तल आउँछ। तल सुजेनले उसलाई देख्छ। त्यो त्यही केटा हुन्छ जसको हातबाट उसले कोल्ड ड्रिङ्क खोसेर खाएकी थिए। त्यो केटाको नाम चल्सो हुन्छ। चल कार्पेन्टर हुन्छ। ऊ कन्स्ट्रक्सन साइटको फोरम्यान पनि हुन्छ। साथै उसले आर्किटेक्टको पढाइ पनि गरिरहेको हुन्छ। सुजेनको बाबा आफ्नो काम सकेर तल कारमा आउँछन् अनि दुवैजना त्यहाँबाट निस्कन्छन्। नेक्स्ट डे सुजेन आफ्नो साथी जिन कहाँ जान्छ। त्यहाँ जिनले केटाहरूलाई रेनोभेसनको काम दिएको थियो, तर तिनी सबै केटाहरूले काम नगरी पैसा लिएर भागेका हुन्छन्। सुजिनले भन्छ, सायद मेरो ड्याडले मद्दत गर्न सक्नुहुन्छ। उसले ड्याडलाई कल गरेर काम गर्ने मान्छेलाई पठाइदिन भन्छे। ड्याडले ल हुन्छ, म एउटा केटालाई पठाइदिन्छु, तर त्यो केटा अलि मात्तिएको छ। तिमी उसँग डिल नगर्नु, अरूलाई गर्न दिनु भन्छन्। सुजिन र उसको साथी जिनले त्यो केटालाई पर्खिरहेका हुन्छन्। त्यहाँ चल आउँछ। सुजिनले उसलाई चिन्छे अनि लुक्छे। सायद चलले चिन्दैन होला। जिनले चललाई उसको काम देखाइदिन्छ। त्यो काम गर्नमा चल राजी हुन्छ। त्यसपछि देखाउँछ सुजिन एउटा मेसिन मुनि बसेर कोल्ड ड्रिङ्कको वेट गरिरहेकी हुन्छे अनि त्यहाँ चल आएर त्यो कोल्ड ड्रिङ्क लिएर सुजिनकै अगाडि पिउँछ अनि डकार मारेर जान्छ जसरी सुजिनले पिएकी थिए। सुजिन बाटोमा यही कुरा सम्झिँदै मुस्कुराउँदै जाँदै हुन्छ अनि पछि पछि चल आइरहेको हुन्छ। उसले सुजेनलाई भन्छ, घर जाँदैछौ? अनि सुजेनले भन्छे। चुल आफ्नो गाडीमा गएर बस्छ। सुजेन ट्याक्सी लिँदै थिए। तब एउटा बाइकमा आउँदै गरेको केटाले सुजेनको ब्याग खोज्छ। यो सबै चलले गाडीको ऐनाबाट देखिरहेको थियो। उसले गाडीको ढोका खोल्छ। तब त्यो केटाको बाइक ढोकामा ठोकिएर पल्टिन्छ। त्यसपछि त्यो केटा त्यहाँबाट भाग्छ। त्यहाँ सुजेनका सबै सामानहरू भुइँमा खसेका हुन्छन्। चलले पनि त्यो सामान उठाइदिन्छ। सुजेनको ब्यागमा धेरै पेनहरू हुन्छन्। चलले सोध्छ कि तिमी पेनको व्यापार गर्छौ? सुजेनले भन्छ, मेरो सधैँ पेन हराउने गर्छ, त्यसैले मैले ब्यागमा धेरै पेन राख्छु। रात परिसकेको थियो। चलले सुजेनलाई आफ्नो गाडीमा राखेर उसको घरसम्म पुर्याइदिन्छ। अर्को दिन सुजेन राम्री भएर त्यही ठाउँमा जान्छ जहाँ चलको काम चलिरहेको थियो, तर त्यो दिन त्यहाँ चल आएको हुँदैन। उसले काम पुरा गर्नको लागि आफ्नो मान्छेहरूलाई पठाइदिएको हुन्छ। त्यहाँ चललाई नदेखेर उसको मन खल्लो हुन्छ। वास्तवमा ऊ त्यहाँ चलसँग भेट्नको लागि आएकी हुन्छ किनकि उसले मनमा नै उसलाई मन पराउन थालेकी हुन्छ।
त्यसपछि सुजिन उसलाई भेट्नको लागि कन्स्ट्रक्सन साइटमा जान्छे। त्यहाँ उसले चललाई देखेर लुक्छे। रात परिसकेको थियो। चल आफ्नो साथीहरूसँग बसेर ड्रिङ्क गरिरहेको थियो। सुजेन पनि आफ्नो साथीहरूसँग त्यहाँबाट जाँदै थिए, तर चलले सुजेनलाई कुनै वास्तै गर्दैन। उसले सुजेनलाई हेर्न पनि हेर्दैन। त्यसपछि सुजेन आफै गएर चललाई बोलाउँछे अनि दुवैजना सँगै बसेर धेरै बेरसम्म कुरा गर्छन्। चलले सुजेनको गिलासभरि ड्रिङ्क राखेर भन्छ, यदि यसलाई तिमीले पियौ भने हामी बाँचुन्जेल सधैँ सँगै रहनेछौँ। सुजेनले सोचे, यदि मैले पिइनँ भने के हुन्छ? यदि तिमीले पिइनौ भने हामी अब अनजान रहनेछौँ। अब सुजेनले त्यो ड्रिङ्क पुरै पिउँछे। चलले उसलाई किस गर्छ। त्यसपछि उनीहरू दुवैजना रिलेसनमा आउँछन् अनि एक आपसमा धेरै खुसी हुन्छन्। उनीहरूको यहाँबाट ह्याप्पी मोमेन्ट सुरु हुन्छ। उनीहरूले राम्रो टाइम स्पेन्ड गर्छन्, डेटमा जान्छन्, घुम्न जान्छन्। सुजेन कहिलेकाहीँ चलको घर आउने जाने पनि गर्छे। चल काम गर्दै आर्किटेक्टको पढाइ पनि गरिरहेको थियो। सुजेन फेसन डिजाइनर हुन्छे। सुजेनले चलको लागि एउटा सुट बनाइदिएकी हुन्छे। त्यही सुट लगाएर चल आफ्नो एक्जाम दिनको लागि जान्छ। उसले सुजेनलाई मेरो वेट नगर है भन्छ। जब ऊ एक्जाम सकेर बाहिर आउँछ सुजेनलाई देख्छ। सुजेनले उसलाई कुरेर बसेकी हुन्छे। उसले भन्छ, मलाई नपर्खनु भनेको होइन। त्यसपछि दुवैजना आफ्नो घर जान्छन्। एक दिन सुजिन आफ्नो ड्याडसँग बसेर कफी पिउँदै मुस्कुराइरहेकी हुन्छे। यो देखेर उसको ड्याडले सोध्छन्, के तिमीलाई कोही मन परेको छ? अनि सुजेनले नै यस्तो केही होइन भन्छे। सुजेनको ड्याडले फेरि सोध्छन्। सुजेनले भन्छे, ऊ आर्किटेक्ट हो। ड्याडले भन्छन्, म उसँग भेट्न चाहन्छु। त्यसपछि सुजेन चलसँग भेट्न जान्छे। मेरो ड्याड तिमीसँग भेट्न चाहनुहुन्छ भन्छे, तर चलले भेट्न मान्दैन किनकि सुजेनको ड्याड कम्पनीको सिइओ थिए। चल त्यहाँ काम गर्ने मान्छे। उसले भन्छ, तिमी प्रिन्सेस हौ अनि म एक सडकको भिखारी। हामी दुवैको मेल कहिल्यै हुन सक्दैन। म तिमीलाई धेरै माया गर्छु, तर हाम्रो विवाह कसैले एक्सेप्ट गर्ने छैनन्। सुजेनले चललाई मनाउन धेरै कोसिस गर्छ, तर पनि ऊ मान्दैन। एक दिन सुजेन अनि चल एउटा रेस्टुरेन्टमा बसेका हुन्छन्। तब त्यहाँ सुजेनको फ्यामिली आउँछ अनि सुजेन अचम्म पर्छ। उसको ड्याडले सोध्छन्, तिमी किन अचम्म मानेको? तिमीले त हामीलाई यहाँ बोलाएको होइन। वास्तवमा सुजेनले चललाई नभनी फ्यामिलीलाई त्यहाँ बोलाएकी हुन्छे। सुजेनको ड्याडले चललाई चिन्छन्। त्यहाँ एकछिन कोही बोल्दैनन्, सबै मौन रहन्छन्। त्यसपछि सुजेन बाथरुम जान्छु भनेर निस्कन्छे। सुजेनको ड्याडले चलसँग सोध्छन्, तिम्रो परिवारमा को छ? चलले भन्छ, सुजेनले केही बताएकी छैन। ड्याडले सोध्छन्, के तिम्रो घर छ? उसले भन्छ, नै छैन। चलले बुझेको हुन्छ सुजेनको फ्यामिलीले मलाई एक्सेप्ट गर्दैनन् भन्ने। उसले भन्छ, म यहाँबाट जान्छु। सुजेनको ममले रोक्छिन्, पहिला सुजेनलाई आउन देऊ। चलले भन्छ, मलाई माफ गरिदिनुस्, मेरो कारणले हजुरहरूलाई दुःख भयो। म अब सुजेनसँग कहिल्यै भेट्ने छैन। अर्कोतिर सुजेन रेस्टुरेन्टबाट बाहिर निस्कन्छे। बाहिर एकदम पानी परेको हुन्छ। त्यसपछि देखाउँछ त्यहाँ भिड लागेको हुन्छ। सुजेन बेहोस भएकी हुन्छ अनि सबै मान्छेहरू त्यतैतिर गइरहेका देखेर सुजेनकी बहिनी पनि त्यहाँ जान्छे। त्यसपछि सुजेनकी बहिनीको आवाज आउँछ। चल दौडदै जान्छ अनि सुजेनलाई उठाएर सिधै हस्पिटल लैजान्छ। हस्पिटलमा डाक्टरले भन्छन्, धेरै चिन्ताको कारणले गर्दा यस्तो भएको हो। यदि राति राम्रोसँग सुतिन् भने ठिक हुन्छ भन्छ। जब सुजेनको होस आउँछ उनको अगाडि चल हुन्छ। उसले चललाई हक गर्छे। उताबाट सुजेनको ड्याडले हेरिरहेका हुन्छन्। यो देखेर उनलाई लाग्छ उनीहरू एक अर्कालाई धेरै माया गर्छन् भन्ने अनि उनीहरूलाई छुटाउन हुँदैन भन्ने बुझ्छन्। एक दिन उनीहरूको लाइफमा राम्रो टाइम आउँछ जुन दिनको दुवैजनाले वेट गरिरहेका थिए। त्यो दिन उनीहरूको विवाहको दिन। दुवैजना एकदम खुसी हुन्छन्। बिहेपछि चलले आर्किटेक्टको डिग्री पनि मिल्छ। ऊ आफ्नो कामलाई एकदम राम्रोसँग गर्छ। सुजेनले घर कहिलेकाहीँ ग्यासमा खाना छोडेर बिर्सन्छ, तर चलले कहिल्यै पनि यो कुरालाई माइन्ड गर्दैन किनकि उसले सुजेनलाई धेरै माया गर्छ। एक दिन कन्स्ट्रक्सन साइटमा चलले काम गर्दै हुन्छ। त्यहाँ सुजेनको ड्याडले एउटा मान्छेलाई लिएर आउँछन्। वास्तवमा त्यो मान्छेले चलसँग धेरै टाइमदेखि भेट्न चाहन्थ्यो। उसले चललाई चिनेको पनि हुन्छ। उसले चललाई एउटा ठाउँमा लैजान्छ। यो ठाउँ एकदम राम्रो हुन्छ। उसले भन्छ, यहाँ मैले एउटा घर बनाउन चाहन्छु, तिमी यसको डिजाइन तयार गर भन्छ। त्यसपछि चलले घरको मोडल तयार गर्छ। त्यो मोडल एकदम नै राम्रो हुन्छ। उसले त्यो घरको प्रेजेन्टेसन दिन पर्छ अनि बल्ल उसलाई कन्ट्र्याक्ट मिल्छ। एक दिन चलले घरको डिजाइन तयार गरिरहेको थियो अनि सुजेनले सोध्छे, तिमीलाई यसको इन्सपिरेसन कहाँबाट मिल्यो? उसले भन्छ, मलाई यसको इन्सपिरेसन मेरो वाइफबाट अनि उसको फ्यामिलीबाट मिल्यो भन्छ। वास्तवमा चललाई अब सुजेनको फ्यामिलीले स्वीकार गरिसकेका हुन्छन्। सुजेनको ड्याडले पनि चललाई धेरै मन पराउँछन्। उनले चललाई आफ्नो ड्याडको हतौडी पनि दिन्छन्। चलले प्रेजेन्टेसन दिइरहेको हुन्छ। उसले घरको डिस्क्राइब गर्छ। उसले एउटा काठको ह्यान्डिक्राफ्ट डिजाइन पनि देखाउँछ। हामी यसलाई ढोकामा लगाउन सकिन्छ अनि यो सस्तो पनि हुन्छ भन्छ। उसको प्रेजेन्टेसन त्यहाँ सबैलाई मन पर्छ। त्यसपछि उसलाई कन्ट्र्याक्ट मिल्छ। उसले सुजेनलाई कल गरेर भन्छ, ऊ एकदम खुसी हुन्छ।
एक दिन सुजेनले आफूसँग काम गर्ने साथीहरूसँग सोध्छे कि तिमीहरूले आफ्नो घर जाने बाटो बिर्सेका छौ। यो कुरा सुनेर सबै साथीहरू हाँस्छन्। हामीसँग यस्तो कहिल्यै भएको छैन। सायद तिमी बिहे भएपछि राति राम्रोसँग सुत्न पाउँदैन होला, त्यही भएर यस्तो भएको हो भन्दै हाँस्छन्। तर सुजिन सिरियस हुन्छ। उसलाई मेमोरी लस प्रब्लम हुन्छ। आज फेरि ऊ आफ्नो घर बाहिर आएर कन्फ्युज हुन्छ। ढोका खोल्नभन्दा पहिला आफ्नो घर हो कि नै भनेर डराउँछ। जब ऊ घरभित्र पस्छ त्यहाँ चल हुन्छ। उसलाई देखेर बल्ल ढुक्क हुन्छ। एक दिन सुजिन डाक्टर कहाँ जान्छ। त्यो दिमागको डाक्टर हुन्छ। डाक्टरले सोध्छ, हालचाल तिमी के बेहोस भएकी थियौ? सुजिनले मलाई चिन्ताले यस्तो भएको थियो। डाक्टरले यदि राति राम्रोसँग सुत्यौ भने ठिक हुन्छ भनेका थिए अनि मलाई ठिक पनि भयो भन्छे। डाक्टरले भन्छ, तिमी अर्को हप्ता फेरि आउनु, म तिम्रो एमआरआई यानि सिटी स्क्यान गर्छु। उसले यसको बारेमा चललाई केही बताउँदिने। चल आफ्नो प्रोजेक्टको बारेमा सिरियस हुन्छ। ऊ बिजी हुन्छ। उनीहरू दुवैजनाले एकदम राम्रो जिन्दगी बिताइरहेका हुन्छन्। उनीहरू एकदम खुसी हुन्छन्। एक दिन चलले सुजिनलाई एउटा बुढो मान्छेसँग भेट्न लैजान्छ। उसले नै सानैदेखि चललाई पालेको हुन्छ अनि उसले नै चललाई कार्पेन्टरको काम पनि सिकाएको हुन्छ। चल त्यहाँबाट उठेर जान्छ। त्यो बुढो मान्छेले सुजिनलाई बताइदिन्छ चलको आमा अझै जीवित छिन्, तर चल उसँग रिसाएको छ भन्छ। अनि घर आएर सुजिनले चललाई सोध्छ, किन तिमीले मलाई आफ्नो आमाको बारेमा कहिल्यै बताएनौ? यो कुराले चल एकदम रिसाउँछ। उसले भन्छ, ऊ मेरो आमा होइन, उसले मलाई पालेकी पनि होइन। उसले मलाई सानैमा छोडेकी थिए। उसले मेरो बारेमा कहिल्यै सोचिने। तर आज ऊ मसँग आउन चाहन्छ किनकि आज मसँग पैसा छ। म आज सक्सेसफुल मान्छे भए। म उसलाई कहिल्यै माफ गर्न सक्दिनँ। अब मेरो जिन्दगीमा उसलाई कुनै ठाउँ छैन भन्छ। सुजिनले चललाई सम्झाउने धेरै कोसिस गर्छ। हामीले मान्छेहरूले माफ गर्दिन जान्नुपर्छ। जब म घर छोडेर गएकी थिएँ तब मलाई ड्याडले माफ गरिदिनु भएको थियो। नचाहँदा नचाहँदै पनि हाम्रो विवाहको लागि राजी हुनुभएको थियो। आखिर हुन त तिम्रो आमा हुन्, माफीले मनमा माया पलाउँछ भनेर धेरै सम्झाउँछ। त्यसपछि चलले बुझ्छ अनि आफ्नो आमासँग भेट्न जान्छ। उसको आमा जेलमा हुन्छन्। उनको मुखभरि चोटको दाग लागेको हुन्छ। उसको ममले कसैबाट पैसा लिएकी हुन्छन्, त्यही भएर उसलाई जेलमा हालिदिएका हुन्छन्। चलकी आमा रिसाएकी हुन्छन्। उनले भन्छन्, जब त जन्मिएको थिइस् तब म 17 वर्षकी थिएँ। तेरो ड्याडले मलाई छोडेर गएको थियो। यदि मैले चाहेको भए अपरेसन पनि गर्न सक्थेँ, तर मैले तँलाई यो संसारमा लिएर आएँ। त्यही मेरो सबैभन्दा ठुलो गल्ती थियो भन्दै चलसँग कराउँछिन्। ऊ चलसँग एकपटक मद्दत माग्न पनि गएकी हुन्छन्, तर चल पनि रिसाएको थियो, त्यही भएर उसको मद्दत गरेको थिएन। तर ऊ अब मद्दत गर्न चाहन्छ। अब उसले त्यो मान्छेको पैसा तिर्दिन्छ जुन उसको ममले लिएकी हुन्छन्। यो देखेर सुजिन एकदम खुसी हुन्छ। सुजिन डाक्टरसँग जान्छ। डाक्टरले 1 हप्तापछि आउन भनेको थियो, तर सुजिन 2 हप्तापछि जान्छ। डाक्टरले सुजिनलाई सजिलो क्वेसन सोध्छन्, तिम्रो सिस्टरको डेट अफ बर्थ कति हो? ऊ कति वर्षकी भई? जब हामी रोड क्रस गर्छौँ तब कुन लाइट बोल्छ? तर सुजिनले एउटा पनि एन्सर दिन सक्दिने। डाक्टरले उसको सबै टेस्ट गरेर पठाइदिन्छ। त्यसपछि ऊ अफिस जान्छ। त्यहाँ त्यही केटा आएको हुन्छ जोसँग ऊ भाग्न चाहन्थे। त्यो मान्छे त्यहाँको पुरानो इम्प्लोइ हुन्छ, तर ऊ त्यहाँ फेरि फर्केर आएको हुन्छ। उसको विवाह भइसकेको थियो। उसले भन्छ, मैले वाइफलाई डाइभोर्स दिइसकेँ, अब हामी एक हुन सक्छौँ। उसले रिजन पनि बताउन थाल्छ त्यो दिन किन आएको थिएन स्टेसनमा। तर सुजिनले उसको कुरा सुन्दिने। उसले भन्छ, अब मेरो जिन्दगी बदलिसक्यो भन्दै त्यहाँबाट जान्छ। अब उसको जिन्दगीमा सिर्फ चल हुन्छ। उसले चल बाहेक अरू कसैलाई सोच्नै सक्दिने। उसले चललाई धेरै माया गर्छ। राति सुजिन चलसँग बसेर एउटा फोटोमा ग्लु लगाइरहेकी हुन्छ। त्यतिकैमा ऊ फ्रिज खोल्न जान्छ, तर फ्रिजबाट केही पनि निकाल्दिने। त्यसपछि ऊ ढोका खोल्न जान्छ। त्यहाँ फर्कँदा देख्छ चल त्यही बसेको हुन्छ। सुजिनले सोध्छ, तिमी कहाँ थियौ? उसले भन्छ, तिमीले यो फोटोमा ग्लु पनि लगाइदियो? चलले भन्छ, नाइ, तिमीले आफै लगाएकी हैनौ? अनि चलले सोध्छ, डाक्टरले के भन्यो? उसले भन्छ, डाक्टरले मलाई अर्को हप्ता बोलाएको छ। अर्को हप्ता जब ऊ डाक्टरसँग जान्छ, डाक्टरले भन्छ, तिमीलाई एल्जाइमरको बिमारी छ। सुजिनलाई केही आइडिया हुँदैन। उसले सोध्छ, यो बिमारीमा के हुन्छ? डाक्टरले भन्छ, शरीरको मृत्युभन्दा पहिला आत्माको मृत्यु हुन्छ। यदि तिमीले जब गर्छौ भने चाँडै नै छाड्देऊ, किनभने अब यस्तो टाइम आउँछ तिमीले आफ्नो फ्यामिलीलाई, जबलाई अनि साथीहरू सबैलाई बिर्सनेछौ। साथसाथै आफूले आफैलाई बिर्सनेछौ। तिमीले यो पनि बिर्सनेछौ कि काम कसरी गरिन्छ भन्ने। सुजिनले भन्छ, म जम्मा 27 वर्षकी भएँ। के यो बिमारीको कुनै उपचार छैन? डाक्टरले भन्छ, दबाईले यो बिमारीलाई स्लोली गर्न सकिन्छ, तर पुरा ठिक गर्न भने सकिँदैन। यो कुराले सुजिन एकदम धेरै दुखी हुन्छ अनि धेरै रुन्छ। भर्खर त उसको लाइफमा खुसी आएको थियो, तर उसले यो बिमारीको बारेमा चललाई बताउँदैन। उसले भन्छ, म जब छोड्न चाहन्छु।
यो कुरा सुनेर चल पनि खुसी हुन्छ। ऊ पनि चाहँदैन थियो कि सुजेनले जब गरोस् भन्ने। सुजिनको बिमारी अब बिस्तारै बिस्तारै बढ्दै जान्छ। एक दिन चल जब साथीहरूसँग खाना खाँदै हुन्छ, टिफिनको दुईटै बट्टामा भात हुन्छ। यो देखेर त्यहाँ सबैजना हाँस्छन् अनि चलले पनि अचम्म मान्छ। सुजिनलाई अब याद नै हुँदैन कि पहिलोमा भात राखेकी थिए भन्ने। त्यही भएर अर्कोमा पनि भात नै राखिदिएकी हुन्छे। चललाई अब शङ्का लाग्न थाल्छ। एक दिन ऊ डाक्टर कहाँ गएर सोध्छ। डाक्टरले भन्छ तेरो वाइफलाई एल्जाइमरको बिमारी छ। धेरै चाँडै नै उसले तँलाई, परिवारलाई अनि आफूले आफैलाई नै बिर्सनेछ। यो कुराले चललाई रिस उठ्छ। तैँले अरू कसैको रिपोर्ट हेरेको होलास्, मेरो वाइफलाई यस्तो बिमारी हुनै सक्दैन भनेर उसले डाक्टरको कलर समाउँछ। त्यत्तिकैमा त्यहाँ अर्को स्टाफ आएर भन्छ डाक्टरको वाइफलाई पनि यही बिमारी थियो। उनले आफ्नो पुरै जिन्दगी यही बिमारीको उपचार गरेर बिताए। डाक्टरले भन्छ जुन किसिमको एल्जाइमर तेरो वाइफलाई छ यो एकदम रियर हुन्छ। ठिक यस्तै एल्जाइमर मेरो वाइफलाई पनि थियो। जब उसले मलाई पुरै बिर्सिसकेकी थिए तब मैले उसलाई त्यही ठाउँमा लगेको थिएँ जहाँ हाम्रो पहिलो भेट भएको थियो। अनि उसलाई सबै कुरा याद आयो। उसलाई जम्मा 3 घण्टासम्म याद आएको थियो। उसले मलाई फेरि 3 घण्टा पछि सोधेकी थिए तिमी को हौ। त्यो बेला मेरो आँखामा आँसु थियो। उसले मलाई सोधेकी थिए किन रोइरहेका छौ भनेर। अर्कोतिर देखाउँछ सुजिन घरबाट बाहिर आएकी हुन्छ। तब उसलाई एउटा पुलिसले समाएको हुन्छ। उसले सोध्छ तिमी कहाँ जाने हो, तर उसलाई केही याद हुँदैन कहाँ जाने भन्ने। पुलिसले उसलाई लैजान लागेको हुन्छ। त्यहाँ उसको एक्स बोयफ्रेन्ड आउँछ। सुजिनले उसलाई चिन्छ अनि उनीहरू एउटा पार्कमा जान्छन्। उसले भन्छ हामी फेरि पहिलाको जस्तै एक हौँ, ठिक 2 वर्ष अगाडि जस्तै। सुजिनले भन्छ 2 वर्ष अगाडि त हाम्रो भेट पनि भएको थिएन। वास्तवमा सुजिनले चलसँग बिताएको समय बिर्सेकी हुन्छ। उसलाई लाग्छ अझै हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड छौँ। त्यत्तिकैमा उसलाई याद आउँछ चल उसको हस्बेन्ड हो। अनि ऊ त्यहाँबाट उठेर ट्याक्सीमा निस्कन्छ। अर्कोतिर चलले सुजेनलाई कल गर्छ। उसको कल अरू कसैले रिसिभ गर्छन्। चल घरमा आउँछ। सुजेन बेसबल खेलिरहेकी हुन्छ। उसले भन्छ अब त मेरो बिमारीको बारेमा तिमीले थाहा पायौ। मैले सबै कुरा बिर्सनेछु। अब धेरै चाँडै नै मैले आफूलाई पनि बिर्सनेछु। उसले रुँदै भन्छ अब मैले हाम्रो मायालाई पनि बिर्सनेछु। अब हाम्रो बाटो अलग छ। तिमी मेरो लागि आफ्नो जिन्दगी बर्बाद नगर भन्छ। चलको पनि आँखाभरि आँसु हुन्छ। उसले भन्छ यदि तिमीले बिर्से पनि मैले सबै कुरा याद गराउँछु। तिमीलाई केही भुल्न दिँदैन। हरेक दिन एउटा नयाँ दिनको सुरुवात गरौँला भनेर सुजेनलाई धेरै सम्झाउँछ। चलले घर सबै ठाउँमा नोट्स लगाइदिएको हुन्छ किनकि सुजेनले केही नभुलोस् भनेर। चल अफिस जान लागेको हुन्छ अनि सुजेनले भन्छ आज घर चाँडै आउनु, आज तिम्रो मम्मीको जन्मदिन हो, मैले मेरो फ्यामिलीलाई पनि बोलाएको छु। चल अफिसको लागि निस्कन्छ अनि ऊ गएपछि त्यहाँ सुजेनको एक्स बोयफ्रेन्ड आउँछ। सुजेनलाई लाग्छ यो चल हो। उसले त्यसलाई भित्र लिएर आउँछ। एक्सले भन्छ हामी कतै बाहिर गएर कुरा गरौँ। उसले सुजेनको गालामा हात समाउँदै भन्छ तिमीलाई के भयो। त्यत्तिकैमा त्यहाँ चल आउँछ। उसलाई यो देखेर धेरै रिस उठ्छ। सुजिन चललाई देखेर त्यो मान्छेको पछि लुक्छ। उसले भन्छ यो को हो। उसले चललाई चिन्नै सक्दिने। चलले त्यो मान्छेलाई धेरै कुट्छ। जब त्यो मान्छेले चललाई कुटिरहेको हुन्छ सुजेनलाई लाग्छ त्यो मान्छेले चललाई कुटिरहेको छ। त्यसपछि त्यहाँ सुजेनको फ्यामिली आउँछ। यो देखेर सुजेन बेहोस हुन्छ। ऊ धेरै चिन्ताको कारणले गर्दा बेहोस भएकी हुन्छ। उसलाई हस्पिटल लैजान्छन्। चलले सुजेनको फ्यामिलीलाई एल्जाइमर बिमारीको बारेमा बताउँछ। सुजेनको ड्याडले भन्छन् अब तिमीले सुजेनको चिन्ता नगर, उसलाई तिमीले सम्हाल्न सक्दैन, ऊ अब हामीसँग बस्छे। चलले भन्छ सुजेन मेरो वाइफ हो, उसलाई मैले छोड्न सक्दिनँ। त्यसपछि त्यहाँ भित्रबाट सुजेन आउँछ। सबै एकै ठाउँमा बसेको देखेर सोचे यहाँ के भइरहेको छ। अनि उसले उही उठी उठी टोयलेट गरिदिन्छ। अब सुजिनलाई आफ्नो बडीको पनि कन्ट्रोल हुँदैन। चलले उसलाई भित्र रुममा लैजान्छ अनि आफ्नो सर्ट खोलेर राम्रोसँग उसको खुट्टा सफा गरिदिन्छ। घरमा चलले सुजेनको लागि काठको घरको मोडल बनाएको हुन्छ। एक दिन त्यस्तै घर बनाउने सुजेन र चलको सपना थियो। सुजेन त्यो मोडललाई देखेर खुसी हुन्छ। सुजेनले धेरै पटक चललाई आई लभ यु भन्छ, तर उसको नामले होइन उसको एक्सको नामले बोलाउँछ किनकि उसको रिसेन्ट मेमोरी लस्ट भइरहेको हुन्छ। तर उसलाई आफ्नो ओल्ड मेमोरी अझै पनि याद हुन्छ। यो कुराले चललाई एकदम दुःख लाग्छ। जब चल अफिस गएको हुन्छ सुजेनलाई महसुस हुन्छ मेरो कारणले चलको जिन्दगी बर्बाद भयो भन्ने। उसले चलको लागि एउटा लेटर लेख्छ। म तिमी रोएको हेर्न सक्दिनँ। यदि मैले तिमीलाई भुले पनि तिमी मेरो लाइफको एक पार्ट रहनेछौ। म भुल्न चाहन्न तर मेरो माइन्डलाई कन्ट्रोल गर्नै सकिनँ। म तिमीलाई एकदम धेरै माया गर्छु, मलाई माफ गरिदेऊ भनेर लेटर लेखेपछि घर छोडेर जान्छे। जब चलले त्यो लेटर पढ्छ ऊ धेरै रुन्छ। उसलाई धेरै दुःख लाग्छ। सुजिनले डाइभोर्स पेपरमा पनि साइन गरेर आफ्नो ड्याडलाई दिएकी हुन्छ। जब त्यो पेपर सुजिनको ड्याडले चललाई देखाउँछन् उसले त्यो पेपरलाई च्यातिदिन्छ। उसले भन्छ सुजेनलाई मबाट कसैले अलग गर्न सक्दैन।
चल अब एक्लो हुन्छ, उसलाई कुनै काम गर्न मन लाग्दैन। ऊ पुलिस स्टेसनमा गएर सुजिनको मिसिङ रिपोर्ट पनि लेखाउँछ। एक दिन ऊ लेटर बक्समा गएर लेटरहरू चेक गर्दै हुन्छ। त्यहाँ एउटा सुजेनको लेटर पनि हुन्छ। त्यसमा लेखेको हुन्छ, आज मलाई तिम्रो धेरै याद आयो, त्यसैले मैले तिमीलाई लेटर लेख्दैछु। म तिमीलाई धेरै माया गर्छु, तिमी एक राम्रो हस्बेन्ड थियौ। साथै उसले आफ्नो वरिपरि रहेको पहाडको बारेमा बताएकी हुन्छ। त्यसपछि चलले यही डिस्क्रिप्सनको मार्फत सुजेनलाई खोज्न सुरु गर्छ। उसलाई धेरै ठाउँमा खोजेपछि फाइनली उसले सुजेनलाई एउटा हस्पिटलमा भेटाउँछ। त्यहाँ एउटी नर्सले भन्छ कहिलेकाहीँ उसले आफ्नो कपडा पनि लगाउन सक्दिन। त्यहाँ एउटा फोटो पनि हुन्छ उनीहरू दुवैजनाको। नर्सले भन्छ उसले सबै फोटोहरू च्यातिदिए, तर यही एउटा फोटोलाई मात्र सम्हालेर राखेकी छ। सुजिन बाहिर बरन्डामा बसेकी हुन्छ। जब चल बाहिर गएर हेर्छ, उसको हातबाट एउटा स्केच बुक खस्छ। चलले उठाएर हेर्छ, त्यसमा सुजिनले चलको स्केच बनाउन खोजेकी हुन्छ, तर उसलाई प्रोपर याद आउँदैन। चलले भन्छ तिमीसँग भेटेर राम्रो लाग्यो। सुजिनले भन्छ कि मैले तिमीलाई चिनेको छु। त्यसपछि देखाउँछ तिनैजना एउटा क्याफेमा बसेका हुन्छन्। चलले त्यही पर्फ्युम लगाएको हुन्छ जुन सुजिनको ड्याड र अङ्कलले लगाउने गर्थे, किनकि उसलाई केही याद आउँछ भनेर। उसलाई याद आउँछ पनि उसले भन्छ यो स्मेल त मेरो अङ्कलबाट आउँथ्यो अनि अरू कोहीबाट पनि आउँथ्यो, तर सुजिनले चललाई याद गर्नै सक्दिने। यो सुनेर चलको आँखाभरि आँसु आउँछ। उसले चस्मा लगाउँछ किनकि सुजेनले आँसु नदेखोस् भनेर। चलले नर्सलाई सोध्छ कि मैले सुजेनलाई घुमाउन लान सक्छु। नर्सले भन्छ चलले भन्छ सुजिनलाई एउटा ठाउँमा लिएर आउनु जहाँ मैले ल्याउन भन्छु। त्यसपछि नर्सले सुजिनलाई त्यही ठाउँमा लिएर आउँछ जहाँ सुजिन र चलको पहिलो भेट भएको थियो। जब सुजिनले त्यो डिपार्टमेन्ट स्टोरको ढोका खोल्छ, त्यहाँ भित्रबाट चल आउँछ। उसको हातमा त्यही कोल्ड ड्रिङ्क हुन्छ। जब सुजिन भित्र जान्छ, त्यहाँ उसको पुरै फ्यामिली हुन्छ। ऊ चलसँग आएर भन्छ कि यो स्वर्ग हो। उसलाई सबै कुरा याद आएको हुन्छ। त्यसपछि देखाउँछ चल अनि सुजेन लङ ड्राइभमा जान्छन्। चलले पहिलोपल्ट सुजेनलाई आई लभ यु भन्छ। उसले सुजिनलाई धेरै माया त गर्थ्यो, तर कहिले आई लभ यु भनेको हुँदैन। सुजिनले पनि उसलाई हक गर्छ, तर यो थाहा छैन कि सुजिनलाई कहिलेसम्म याद आउँछ। तर चलले सुजिनलाई अब कहिले छोड्ने छैन। यो मुभी 2004 मा बनेको थियो। अनि कस्तो लाग्यो त हजुरहरूलाई आजको स्टोरी? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।